गुण्डागर्दी गरे पनि धर्मकर्ममा अझै पनि आस्था छ मेरो साला बुझिस गुण्डागर्दी गरे पनि धर्मकर्ममा अझै पनि आस्था छ मेरो अस्ति जनको साला नाइफ लादी भित्र छिरेपछि थाहा पाउँछस् जन भनेको के हो या या आहा आहा Yeah, I already know who the fuck it is. Yeah, yeah, look. सुन धेरै आए नामी बन्ने इच्छा बोकेर आजकल सब ऱ्यापर बन्छन् इन्टरभ्यूमा पोज दिएर हिपहपमा पास हुन आइज सडक शिक्षा घोकेर पागलहरू घुमिरहेछन् राजा बन्ने सोखलेर एकल काटे सोचेर सिनमा भए बोझेर अझै पाँच वर्ष हेरम को टिक्छ जान्छ कोखेर ऱ्यापर कोही तोपेन्द्र धुलो तान्ने सामान खाने सबलाई रिह्याब लाने प्लान भ्यान भित्र कोचेर फ्लो हेर स्लो खेल सेलेबसलाई गाजेल मेरो फ्लोको बाडीलाई रोक्न सक्ने कसले मचाइदिन्छु लुट सिनमा जस्तै निश्चल बस्ने नेपाली युवाको जिन्दगी भरि पूर्ण छ त नाभले कलाकार बनायो मलाई ढुङ्गा हान्ने समाजले राम्रो गर्दा पस्दैन राम्रो सल्लाह मान्दैन रमेश खरेल बन्छस् भने दीपक म नाङ्गे म सिधा कुरा गर्छु बिटक नजाने बन्द गर्छु तेरो ऱ्यापको दोकान विप्लव नै मान्दे मलाई आगो बार्स दिँदा पनि शीतल नै चाहिने तलाई सुन हिरा मोती दिँदा पितल नै चाहिने डाफे मुनाल सुगा दिँदा गिद्ध नै चाहिने तलाई मुटु कले जो दिँदा नि पित्त नै चाहिने ह किन यति साह्रो आइते त मेरो फ्लोले भइस खाइते ह जब आउँछु म माइक लिएर साँचो कुरा गर्छु बोल्दिनँ कसैको साइड लिएर बेच